ल भाइ किन जोसी र आजहरू यहाँ रेस खेल्न आइरह क्या भाइहरूसँग I'm in the party with Barbies and drillers. The kid back mad on the teen off man just run for. Hola, it's hello and namaste everyone. This is Mr. Mrbachemoto from the racing village and right now I'm here in Lalitpur. Aile chai ma yaha bata niskeko. Aajako yatra chai mero Tanahun samma huncha hai, Damauli samma. Aajako yatra ma ke ke huncha hai, ma bato ma tapaharulai dekhaudai janechu. So antim samma herera sath dinu hola. And especially thanks to our 1K family hai. So, अहिले चाहिँ म यहाँ ढोबीघाटमा आइपुगेँ 6:30 भयो होला है अहिलेको टाइम चाहिँ स्ट्यान्ड नै लाउनु भएको छ नि दाइले दाइ दाइ स्ट्यान्ड लाउनु भएको छैन स्ट्यान्ड एक्सिडेन्ट हुने लास्टै चान्सेस हुन्छ क्या त्यो स्ट्यान्ड नलाउँदाखेरि त्यसरी हिँड्दा कहिले काहीँ आफूले पनि बिर्सिन्छ होइन अनि यो ड्युक बाइकहरूमा अहिलेको नयाँ नयाँ मोडलहरूमा चाहिँ होइन स्ट्यान्ड नलाइकन त्यो स्टार्टै नहुने त्यस्तो सिस्टम छ क्या छन चाहिँ त्यो चाहिँ अति बवाल हो क्या सो अहिले चाहिँ म यहाँ चेक पोस्टमा आइपुगेँ है बाबा काठमाडौँ फर 2 weeks है लगभग 2 हप्ताको लागि म काठमाडौँलाई बाबा गर्दैछु देन आई विल बी ब्याक है अनि ओहो आजको मौसम त मिठो छ है आज पनि मौसम अनि आनन्दले जाने हो चिल पारामा है पानी नपरिदियोस् त्यति हो ढुक्कले पुगिन्छ नत्र ओहो सही हो सही हो ओइत यता फेरि अति ठुलो ठुलो गाडी मात्रै हिँड्छ क्या अलिक क्योर गरेर हिँड्नुपर्छ होला खास आज जाम परेन क्या त्यस्तो नत्र यो थानकोतिरको जाम चाहिँ डेन्जर जाम हुन्थ्यो है यहाँ काठमाडौँबाटै भ्याली बाहिर निस्किनै 1.5 घन्टा लाग्थ्यो है 1.5-2 घन्टा लाग्थ्यो यो पालि चाहिँ चाँडै भयो सो म अलिकति चाँडै निस्केर नि होला सायद अरू बेला अलिकति ढिला निस्किन्थ्यो नि त बाहिर निस्कि त सो यहाँ चाहिँ सोरुममा मार्ग खण्डै छ नि त त्यही भएर यहाँ बाटो यस्तो छ है अनि अलि नराम्रो छ हो यहाँनिर अब यहाँबाट सिधै काठमाडौँ निस्किन्छ है सुरुम मार्ग कहाँनिर निस्किन्छ त्यो चाहिँ थाहा छैन खोइ कहाँ पो भन्दै थियो अनि यो बनाउनु थालेको नि कति 2-3 वर्ष जति भयो होला सायद है मैले याद भएको जति चाहिँ ए तलदेखि के बनाउँदैछ है अनि यो पनि बिस्तारै बन्छ त्यो बनेपछि त सर्कल पनि हुन्छ अनि यो बाटो पनि राम्रो बनाउँछ होला त्यसपछि त यताको ओए यहाँ चाहिँ पहिरो गएर यस्तो धोस्तै छ क्या पानी परेको बेला त बिजोग हुन्छ म यो भन्दा 1 वर्ष अगाडि पानी परेको बेला आएको थियो यो बाटो ए धोस्तै थियो भने आछ दाजुहरू यहाँ रेस खेल्न आइरह क्या भाइहरूसँग त्यही भएन नि यस्तो दाइ तपाईँ भने तपाईँ नै हो दाइ मान्छु म तपाईँलाई मन जलाउँदैछु पसिना बगाउँदैछु खुब घुमायो त्यो नक्कलीलाई बाइकमा पैसा सिध्यायो त्यसैले आज म यो युग त चलाउँदैछु अरे के सही हो खतरा लाइन भइरह गाह्रो छ गाह्रो बिस्तारै दाइ बिस्तारै धेरै नजस्नु होला धेरै लामोको यात्रा छ हाततिर नजानु होला ल ल ल दाइ किन जोसी र म रेस खेल्न आएन नि दाइ यार बिस्तारै चलाउनु न आनन्दले म त दाइहरूसँग साथी हुन्छ भनेर पो त दाइहरू यहाँ जोसी दिने म साथी बन्न साथी उही झन्ड बोकेपछि त हेलमेट लाउनु नै पर्दैन है दाइ पार्टीको झन्ड बोकेपछि नो हेलमेट नो रुल्स आफ्नै लागि हो धेरै खाएर मातेर चाहिँ नहिँड्नु होला हेलमेट सेलमेट सबै सेफ्टी गियर्सहरू युज गरेर मात्रै हिँड्नु होला पेट्रोल मासु भात पैसा भनेर हिँड्नु अनि भोलि पर्सि फेरि अब 5 वर्षसम्म त्यही मान्छेलाई गाली गरेर बस्दा अहिले त्यही मान्छेलाई जिताउने आफै
So ma dai ko se pachi pachi janchu ke. Agadi kina nagako bhanda kheri ma aba risk khelna aako type ko sochnu huncha ni ta. Dai feri pachadi herdai kudaunu bhacha bhanya. Ma waha lai follow gare jasto lagyo ki yo aile chunav ko bela cha ni ta feri. Ani follow gare jasto lagyo ki ke agadi gaidinu parla hai. Feri dai le alikati त्यस्तै सोचेर झन् जबरजस्ती कुदाउनु भयो भनेदेखि तनाव हुन्छ होइन ओइ गाडी कहाँबाट आएको ओहो हाइवेमा हेलमेटै नलाइ हिँड्नु भएको छ हेलमेट त लाउनु न अझै बच्चा छ साथमा दाइले त अति नै हेर्नु भयो यार दाइले चाहिँ त्यस्तै अरू नै सोचेर हो कि के हो है पछि हेरे हेरे गर्नुभयो क्या म अगाडि जान्छु दाइले भनेको बुढो यस्तो बत्तिरहेछ आउनु बाइकै कुद्दैन ओए कुकुर आइदिइरहेल बिस्तारै दाइ बिस्तारै कस्तो भनेको छ बुढो यार कता हेरेर कसरी हिँडिरहेको छ मै पनि मा त्यही बेला बत्तिनु पर्ने दाइलाई छोडेर अगाडि जान्छु भनेर क्या